हामी सुकाउ सुरक्षा गर्छौँ। कोही अरू नयाँ मान्छे कुट्नु चोर्ने आयो भने हामीसँग अगाडि भाग्छ, हिँड्छ, तपाईँहरूसँग हिँड्छ, भगाइदिन्छ, भगाइदिन्छ। यिनी हाम्रो तर जस्तै यो पुलिस प्रहरी सैनिक जस्तै देशको जस्तै सैनिक जस्तो गाउँको प्रहरी जस्तै हाम्रो प्रहरी सैनिक यिनी हो। भोटे कुकुर हेर्दै डर लाग्दा बलिया तर असाध्यै इमान्दार भोटे कुकुरको कथा खोज्न रुकुमा आएको छु। दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भुषाल हो, तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। कुकुर छ नाइ, कुकुर छ नाइ, कुकुर छ कि छैन? हामी त्यहाँ आम, हामी आम त्यहाँ ल आइयो भोटे कुकुर सुन्दै डर लाग्दो, हेर्नु मन लाग्ने, देख्नु मन लाग्ने र सबैभन्दा ठुलो कुरा त सुन्दै आनन्द आउने उनका वीरताका कथाहरू। एक साल एउटा भ्याडा यस्तै थोरी बाटो बगालबाट तानेर लग्दा भाल भागलाई दुईटा कुकुरले खेदाएर झन्डाइले मार्यो। बाघलाई मार्यो? मार्यो। नेपालका हिमाली जिल्लाहरूमा पाइने भोटे कुकुरका वीरताका कथा सुन्दै अचम्म लाग्दा हुन्छन्। हामीले यी कथाहरू सुनेका छौँ, जसले पालेका छैनन् भोटे कुकुर कहिले काहीँ देखेका मात्रै छन्। आज मलाई मन लागेको छ सदियौँदेखि भोटे कुकुर पालिरहेका व्यक्तिहरूसँग भोटे कुकुरको बारेमा जान्नका लागि। साङ्लुम नै छैन आएर जा भाग्छ, कोही भालु भाग भालु चर्चाका आयो भने, कोही मान्छेलाई कोही लुटपिट गर्नु आयो भने यिनी त अगाडि हामीभन्दा अगाडि सर्छ। भनेको साङ्लो पनि छिँदाएर तपाईँहरूको सुरक्षा गर्छ? ए एकदम खतरा चिज हो क्या, हाम्रो सुरक्षा ठुलो सुरक्षा यही भनौँ। त्यसैले त आएको छु म पूर्वी रुकुम। पूर्वी रुकुमको रानीबास जङ्गलमा भेडा हेर्ने भोटे कुकुरको यो कथा अबको क्रममा। दर्शकवृन्द यति बेला म पूर्वी रुकुम आएको छु। जति बेला सुरक्षाको कुरा उठ्छ त्यति बेला सबैभन्दा अगाडि सम्भवतः कुकुरको नाम आउने गर्दछ। त्यस्तै एउटा सुरक्षामा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका राख्ने र सबैभन्दा खतरनाक कुकुरहरूको सूचीमा पहिलो नम्बरमा पर्ने कुकुर हो नेपालको हिमाली भेगमा पाइने भोटे कुकुर। आज त्यही भोटे कुकुरको गर्व लाग्ने कहानी सुनाउन म रुकुममा आएको छु। मसँग यहाँ भेडी गोठमा भेडा चराउने र सधैँ कुकुरकै सहारामा भेडा चराउने काम गर्दै आउनुभएका रस गुरुङ हुनुहुन्छ, जसले हामीलाई सुनाउनु हुनेछ भोटे कुकुरको गाथा। स्वागत छ तपाईँलाई। धन्यवाद छ। तपाईँसँग यहाँ 1, 2, 3, 4, 5 त भोटे कुकुर मात्रै रहेछन्? हजुर। के गर्छन् यिनले? यिनीले सबै भेडाको गोठको मान्छेको सुरक्षा गर्छ। ए यी भोटे कुकुरको काम चाहिँ के? फेरि भनिदिनु त। यिनीको काम त्यो भेडा हेर्ने, गोठ हेर्ने, मान्छे ग्वाला आफ्नो ग्वालालाई हेर्ने सुरक्षा गर्छ यिनीले। तपाईँको पनि सुरक्षा गर्छ? हामी सुरक्षा गर्छौँ। कोही अरू नयाँ मान्छे कुट्नु चोर्ने आयो भने हामीसँग अगाडि भाग्छ यिनीहरू। तपाईँहरूसँग हिँड्छ? भगाइदिन्छ, भगाइदिन्छ। यिनी हाम्रो तर जस्तै यो पुलिस प्रहरी सैनिक जस्तै देशको जस्तै सैनिक जस्तो गाउँको प्रहरी जस्तै हाम्रो प्रहरी सैनिक यिनी हो। भोटे कुकुर कहाँ जन्मेका हुन् यिनीहरू? यिनी हाम्रो गोठैमा जन्मेको। यो तपाईँहरूसँग यहाँ माउ पनि छन्? छ। यिनी कति समयका भयो यिनी भोटे? यिनी भयो कोही 3-4 वर्षको भएछ। कति भयो तपाईँले भोटे पाल्न थाल्नुभएको? पालेको पहिले जमानादेखि पालेको, भेडाको भेडा पालनदेखि गरेकोदेखि पालेको। हेर्दै डर लाग्दछन् तपाईँहरूलाई चाहिँ? केही खतरा हुन्न यिनीबाट? हाम्रो यिनी हो भएन भने त खतरै हुन्छ नि। यिनीले तपाईँलाई चाहिँ टोक्दैन? टोक्दैन हामीसँग, हामीलाई त। ए अरू तर नचिनेको मान्छे आयो भने टोक्छ, लखेन्नु जान्छ। कोही चर्चकार भालु बासा ठुलो हाम्रो चौकीदार यिनी हो। कहिलेकाहीँ हामीले भोटे कुकुर त बाघसँग पनि लड्छ भनेको सुनेका छौँ, तपाईँले चाहिँ देख्नु पनि भयो होला? त्यो त लडिहाल्छ। देख्नु भएको छ? देखिया छ। त्यो कोही एउटा एक साल
एउटा भ्यारा यस्तै थोरी बाटो बगालबाट तानेर लग्दा भाल भागलाई दुईटा कुकुरले खेदाएर झन्डाइले मार्यो। ए बाघलाई मार्यो? मार्यो। ओहो दर्शक वृन्द, यस्तो खतरा। यो हाम्रो भोटे कुकुरको गाथा हो। यी तिनै भोटे कुकुर हुन् जसले आफ्नो मालिकले पालेको भेडा जब बाघले लुछेर लग्यो, दुईवटा भेडाहरूले दुईवटा भोटे कुकुरले बाघसँग लडे र अन्तमा बाघलाई नै मारे। कस्तो सुन्दै गजब आङसिरिङ हुने, कस्तो त्यो हेर्न लायक सिन होला क्या, त्यो कुकुरले बाघसँग लडेर बाघलाई मारिदिएको। यहाँ अरू तर हाम्रो भेडा गवालाको लागि सुरक्षा ठुलो सुरक्षा यहाँ हो। कतिको बलिया हुन्छ नि यिनीहरू? बलिया हुन्छ। जे झोक उठ्यो भने साङ्लो पनि छैन आएर झाप भाग्छ। कोही भालु भाग भालु चरचाकार आयो भने, कोही मान्छेलाई कोही लुटपिट गर्नु आयो भने यिनी त अगाडि हामीभन्दा अगाडि सर्छ। भनेको साङ्लो पनि छिँदाएर तपाईँहरूको सुरक्षा गर्छ? ए एकदम खतरा चिज हो क्या। हाम्रो सुरक्षा ठुलो सुरक्षा यही भनौँ, नत्र यस्तो जङ्गलमा घुम्ने कोही चोरचकार आउँछ, भालु बासा आउँछ, सबैले हाम्रो यो भेडा त सक्दिन्छ। तपाईँसँग यहाँ कति भेडा छन् होला? यता हाम्रो साथीसँग 500 होला, हामीसँग 450 जति होला। साथीसँग 500, तपाईँसँग 450 भनेको 950 करिब 1000 भेडा। रक्षा गर्ने काम यिनै हो कुकुरले, तिनवटा भोटेले। हजुर, यिनी नभएसम्म त कामै हो छैन। सुन्दै अचम्म लाग्दो दर्शक वृन्द, करिब 1000 भेडा जङ्गलमा चराउने र भेडी गोठमा रक्षा गर्ने काम यिनै भोटे कुकुरले गर्छन्। भोटे कुकुरको खास विशेषता चाहिँ के हो नि? खास विशेषता के विशेषको लागि यही हामीले सुरक्षा दिएको, यो भेडा हेर्ने, गोसा हेर्ने, गोठको राम्रो नराम्रो सरसामान हेर्ने, यिनीको काम यिनीको। यिनी तपाईँको त यो गोठमा यहीँ सुत्नुहुन्छ तपाईँहरू? राति यहीँ सुत्छु, दिउँसो त फेरि भेडासँग जाने। तपाईँकोमा यो ढोका पनि छैन, रातभरि नै कुकुरले रक्षा गर्ने हो तपाईँहरूको पनि? रात दिउँसो यिनीको रक्षा हो। ए यो त फेरि रातभरि चाहिँ यहीँ बस्छन् तपाईँका भेडाहरू? यहीँ बस्छ। त्यति बेला चाहिँ भोटे कुकुर के गर्छन्? ओ वारिपारि बस्छ, तारा तारा। ए दिनभरि यिनीहरू यहाँ सुत्छन्, रातभरि यिनीहरू जागा बस्छन्? जागा बस्छ, जङ्गलभरि डुल्छन्। डुल्छ, राति त घुमिरहन्छ। ए बिचमा भेडा राखेर वरिपरि घुम्छन्? वरिपरि घुम्छ। यिनको बच्चा कसरी किन्न पा खोज्यो भने चाहिँ कहाँ पाउँछ? पाउने खै भेडा गोठमा पाउने हो क्या र, हामीसँग छैन, अरूसँग भए मात्र हो। कति रुपियाँ पर्छ एउटा किन्नु पऱ्यो भने? पर्छ, यहाँ त यो भोटे कुकुर त एउटा भेडासँग साथीभन्दा 8-9 हजार पर्छ। भनेको एउटा भोटे कुकुरको मूल्य 8-9 हजार रुपियाँ हो। कति आयु हुन्छ यिनीहरूको, कति वर्ष बाँच्छन्? आयु 17-18 वर्षसम्म काम गर्छ। बाँच्न चाहिँ कति बाँच्छन्? बाँच्ने त 20-22 वर्षसम्म बाँच्छ, तर काम गर्न सकिन्न। भनेको 17-18 वर्षसम्म हट्टाकट्टा हुन्छ? हट्टाकट्टा, जस्तो भाग बालु आए पनि, चोरचकार आए पनि लड्छ, लड्यो। ए अनि के खुवाउनुहुन्छ यिनीलाई? यिनीलाई आफैले के खान्छ, टी खुवाउने हो। तपाईँहरूले जे खायो त्यही खान्छ? टी खाने। कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू कुकुरसँगै भएपछि? कुकुरसँग भयो भने त निकै ढुक्क हुन्छ। कुकुर भएन भने के कसो कथा के आउँछ कि भन्ने डर हुन्छ, निद्रा लाग्छ कुकुरसँग भएपछि। कुकुरसँग भयो भने निद्रा आरामै हुन्छ। तपाईँले भोटे पाल्न लाग्नु भएको चाहिँ कति वर्ष भयो त? भयो, हामी यो भेडा पालेकोदेखि हामी पालेकै रहन्छ, यो नपालेसम्म कामै हुन्न। भेडा हेर्ने काम तपाईँहरूले बढी गर्नुहुन्छ कि कुकुरले बढी गर्छ? तर रातिको लागि भेडाले कुकुरले गर्छ, अन्त दिउँसोको लागि गोसाई, रातिको कामको लागि कुकुर। कहिले तपाईँको कुकुर भेडी गोठमा बिरामी भएर मरेको छ कि छैन? कहिले कसो मर्छ रोग जागिर मरेको छ? यो कहिले कहिले पहिलेदेखि मर्दै थियो, आजभोलि 2-3 वर्ष भयो मरेको छैन। कस्तो लाग्छ आफूलाई सुरक्षा गर्ने कुकुर आफ्नै गोठमा मर्दा चाहिँ? मऱ्यो भने त मनै नराम्रो हुन्छ नि त है, मनै नराम्रो हुन्छ, कस्तो कस्तो लाग्छ, जस्तै आफ्नो जान परिवार जस्तै लाग्छ कि, ऊभन्दा धेरै माया लाग्छ यिनीलाई। अब जान परिवारको भन्दा नि कुकुरको माया लाग्छ? माया लाग्छ, धेरै सुरक्षा गर्छ के अरे यिनीले, आफै उनीलाई आफैले माया गर्ने, उसले आफैलाई गोसाईलाई माया गर्ने। यो जङ्गलमा त तपाईँहरूसँग तपाईँलाई माया गर्ने कुकुर बाहेक कोही पनि छैन? छैन, जङ्गलमा त यो कुकुरले हो हामीलाई माया गर्ने। तपाईँसँग करिब 1000 जति भेडा छन्,
चारवटा कुकुर छन् अनि तपाईँ एक्लो हुनुहुन्छ। खै अब त्यो एक्लै मान्छे एक्लै भयो भने कुकुर तगडा भयो भने त केही झन्डा छैन। डरै लाग्दैन तपाईँलाई जङ्गलमा? लाग्दैन, जस्तो जङ्गलमा गयो भने डर छैन। यो कुकुरले त मान्छे पनि टोक्छ होला फेरि, कहिलेकाहीँ तपाईँहरूलाई गाह्रो हुन्न पाहुनाहरू आउँदा टोकिदिएर? त्यही पाहुनाहरू आउँदाखेरि अब अलिक सुर्से गर्ने हो, सुर्से गरेन भने त तोकिहाल्छ हेर। कस्तो अवस्थामा चाहिँ टोक्छन् यिनीहरूले मान्छेलाई? यो राति आयो भने त अब चोर आयो कि डाँखा आयो कि तोक्यो भने तोक्यो, तर दिउँसोमा अब अलिक सुर्से गर्नु पऱ्यो। भनेको रातिमा त यहाँ जो आए पनि टोक्छ? तोकिहाल्छ, जे आए पनि, बाघभालु आए पनि, मान्छे आए पनि, मान्छे आए चाहे सज्जना होस् चाहे अक्तले होस् टोकिहाल्यो। जस्तै यिनी भेरा, भेरा त अब एउटा खतरा चिज हो के र, झ्याले पनि ऊ अब खानु खोज्ने, झ्याले लुट्नु सक्ने, त्यसैहरू राति आएको भने त तोक्यो भने त केही खटबट छैन। ए टोक्छ कि टोक्दैन भन्ने कुरा सङ्कै छैन, टोकिहाल्छ? टोकिहाल्छ। त्यसो भयो भने चाहिँ तपाईँहरूलाई भन्नु पऱ्यो, दिउँसोमा कहीँ पर पाहुना आयो भने आफैले पहिला बाँध्नु पऱ्यो कुकुर, सुरक्षा गरेर राख्नु पऱ्यो। अब म तपाईँसँग यत्रो बेर बोलेँ, अब यी कुकुरले मैले चलाएँ भने चाहिँ टुक्छन् कि टुक्दैनन्? मलाई खै हामी हुँदासम्म त त्यति चाल गर्दैन, हामी भएन भने त तोकिहाल्छ है। तपाईँलाई भोटे कुकुरको सबैभन्दा ठुलो लडाइँ कस्तो देख्नु भएको छ? भोटे कुकुरले अरू जनावरहरू मारेको, आहा क्या कुकुर पालेको छु भन्ने जस्तो कुनै त्यस्तो चिज देख्नु भएको छ कहिले? खै त्यो त अब यो अरू जनावर त देखेन, तर यो भेराहरू खाने चिज जनावरहरूसँग लडेको त देखाएको छु। केसँग लडेका छन् तपाईँका भोटे? लडेको छ भाग, भाग भालुसँग त अझ लडाएको छैन, देखाएको छैन, भागसँग यो स्याल, यी स्यालहरू क्या धेरै किसिमका हुन्छ यो भेरा खाने जनावरहरू है। कोही एउटा दुइटा समात्यो भने कि लखेट्दै लखेट्दै मारिहाल्छ। ए भेडालाई छोयो भने त लखेटी लखेटी मार्छ, लखेटी मार्छ। त्यहाँदेखि यो कुकुर नभएसम्म हामी भेला पाल्नु सकेन। यसले चाहिँ तपाईँले कहिले यो भोटे कुकुरले चाहिँ तपाईँको भेडालाई आक्रमण गरेको, भेडालाई मारेको छ कि छैन? फेरि कुकुरले यो गोठमा बसेको कुकुरले मारेको छैन। भनेको त्यति इमान्दार हुन्छ कि आफू जति भोकाए पनि यी जनावर चाहिँ मार्दैन? फेरि मार्दैन। अनि जङ्गली जनावर चाहिँ कहिले काहीँ छोपेर ल्याउँदैन यसले, खरायोहरू के के तिनीहरू तेरो यहाँ भेरासँग के गर्नु आएको चिजलाई मात्र छोप्छ त्यसलाई। कहिले काहीँ छोपेर ल्याएको छ यसले जनावरहरू? बाहिरको जनावर त अझै ल्याएको छैन, सिर भ्याउ भेरासँग यताउता गर्ने चिजलाई मात्र हो। भनेको यसले खान मन लागेर कहिले काहीँ खरायोहरू, यो जङ्गलमा त अरू पनि जनावरहरू हुन्छन् होला, यत्रो घनघोर जङ्गल छ, केही छोपेर ल्याएको छैन? अरू त के जनावर छोपिन्न भनेको अरू कुरामा मतलबै गर्दैन, सिवाय तपाईँहरूको रक्षा गर्ने, तपाईँको सम्पत्तिको रक्षा गर्ने। यही भेराको रक्षा, फेरि यो भेरालाई कसैले जिस्कायो भने, कसैले छोप्यो भने तिनीहरूलाई त छोड्दैन, फेरि छोड्दैन। मान्छे कसैले के भन्यो भने, के लड्नु गोसाइको अरू मान्छे आएर लड्यो भने त्यसलाई पनि छोड्दैन, कडा रहेछ कडा। अनि जस्तो यो कुकुर त जहाँ हिउँ पर्छ अलि चिसो भेगमा हुने कुकुर हो, कति धेरैले यो कुकुर बाहिर पनि पाल्ने रहर गर्छन्, अलि तराको तलको भूभागमा जहाँ अलिक गर्मी हुन्छ त्यो ठाउँमा चाहिँ यो कुकुर बाँच्छ कि बाँच्दैन? यिनी यता यतातिरको भोटे कुकुर बाँच्दैन, गर्मीले खाइहाल्छ, यिनीलाई चिसोमा मात्रै पाल्ने, यिनी ठन्डा मात्र हो यिनी बस्छन्। कसैले लगेर पाल्न चाह्यो भने चाहिँ तपाईँहरू चल्ला यसको बच्चा उपलब्ध गराउनुहुन्छ? छाउरो, छाउरो कसै कसैले लगिहाल्छ, तर सानो सानो बच्चामा लग्यो भने कोहीले मर्यो भन्छ, कोहीले बचिहाल्छ भन्छ, के अरे धेरै लग्ने त धेरै लगिहाल्यो। रातिमा चाहिँ के गर्छन् यिनी कुकुरहरू, कतिको भुक्छ? राति त भुक्दै यो भेराले छोड्दैन, यता वरिपरि सबै गोठ सबै घुम्छ। यो सुरक्षाको लागि चाहिँ सबभन्दा राम्रो कुरा यही कुकुर हो, कुकुरै हो। तपाईँले अरू जातको कुकुर पनि पाल्नु भएको छ कि छैन अहिलेसम्म? खै रे हामीले गोठको कुकुर मात्र पालेको छ, गाउँघरको कुकुर पालेको छैन। तपाईँलाई अरू कुकुर, अरू कुकुर देख्दा चाहिँ कुकुर जस्तो लाग्छ कि लाग्दैन? यिनीहरूको मन पर्दैन, अरू कुकुर मन पर्दैन, मन पर्दैन, यो गोठमा बसेको कुकुरलाई मात्र मनपर्छ। भनेको भोटे मात्रै मनपर्छ, अरू जात मन पर्दैन? पर्दैन। किन हो त्यस्तो? अब यिनी जसले यिनीहरूले गरेको काम जस्तो उनीहरूले गर्नु सक्दैन, ए यिनीहरूले जस्तो काम अरू कुकुरले गर्दैनन्, गर्दैन। अब यिनी त सानो भए त सिकले पाएको भयो, यस्तो भएर यस्तो हुन्छ भन्ने थाहा पाएको हुन्छ, त्यो यिनीहरूलाई मात्र माया गर्छ, अरू कुकुरहरू त राम्रो लाग्दैन, राम्रो लाग्दैन। यी कुकुरलाई चाहिँ तपाईँहरूले केही सिकाउनु भएको छ, तालिम दिनुभएको छ कि आफै सिक्छन्? ती आफै चाहिँ सानै बाट अब गोसाईँबाट सिकिहाल्छ आफै, केही सिकाउनु पर्दैन, पर्दैन। गोसाईँले
के गर्छ त्यही अनुसारले गऱ्यो भने आफै सिकिहाल्छ। गोसाई भने चाहिँ गोठाला तपाईँहरू? गोठाला ए गोठाला त्यो भेडालाई कस्तो गरेर माया गर्ने त्यो आफै सिकिहाल्छ। तपाईँले भेडालाई जसरी माया गर्नुहुन्छ यिनीहरूले पनि त्यसै गरी माया गर्छ? त्यसै माया गर्छ। कोही भेडालाई कोही कताबाट जिस्कायो भने हामी जता त्यो जिस्काएको ठाउँतिर गयो भने आफै त्यतातिर भाग्छ। सिकले आफै पाउँछ, आफै सिक्छ, आफैले सिक्छ। कहिलेकाहीँ जङ्गलमा भेडा छोडिएर कुकुरले आफै लिएर आउँछ कि आउँदैन? तर आफैले कोही कोही कुकुर त ल्याइहाल्छ, बानी पराएको अलि सिक्रे पाएको जङ्गलमा छुटेको भेडा खेदाएर ल्याउँछ तपाईँको कुकुरले। भेडा कता जान्छ उठाइ जान्छ, तर त्यति त यो हामी त फेरि गोठको माल सामानको लागि गोठमा बाँधेको हुन्छ। कुकुर चाहिँ तपाईँहरू जङ्गल लानुहुन्न? लान्न, यो फेरि गोठ खाली हुन्छ के र गोठमा चोरी हुन्छ भनेर फेरि गोठमा बाँधेर गोठमा बाँध्ने। खाना चाहिँ यसले दिनमा कति खान्छ? त्यही साँझ बिहान हो। एकदम धेरै खुवाउनुपर्छ अरे त? आफै बराबरै दिने हो। तपाईँ जति खानुहुन्छ यसले पनि त्यति खान्छ? के खान्छ यसले अहिले? त्यही हो, हामीले के खाएको छ त्यही हो। ढिँडो खायो भने ढिँडो दिने हो, भात खाएको छ भने भात दिने हो, अनि हलुवा खाएछ भने हलुवा दिने हो, जिया खाएको त्यही दिने हो। रुचाएर खान्छ? माया लाग्छ यी कुकुरहरूको? माया लाग्छ नि, जस्तै पहिला माया गऱ्यो भने उनीलाई माया लाग्नु पऱ्यो। तपाईँले यो कुकुरको यस्तो मिठो गाथा सुनाउन समय दिनुभयो, तपाईँ आतुरीमा हुनुहुन्थ्यो, धन्यवाद तपाईँलाई। ल त अब म पनि ओ भेडाहरू गइसक्यो, डाँडा काटिसक्यो, म पनि गइहाल्यो, ल तपाईँहरू पनि जानु होला। एकैछिन बस्नु अब सँगै निस्कौँ ल। ओ भेडाहरू कटा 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 कता भागिहाल्यो, हेर्नुहोस्। ल त्यसो भए म बिदा मागौँ है। ल त दर्शक वृन्द, हवस् त भोटे कुकुरको यो गाथा सँगसँगै आजको कार्यक्रमको यो श्रृङ्खला यहीँ नै सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो वा यो कार्यक्रममा छुटेका विषयवस्तुहरू, तपाईँका आफ्ना जिज्ञासाहरू केही छन् भने पनि राख्न नभुल्नुहोला कमेन्टमा। म भुवन भुषाल बिदा हुन्छु, नमस्कार।